नमस्कार विश्रांति अपडेट को साथ मा म सृजना खुलाल विश्रांति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज रेडियो खबरपालिका 88.7 मेगाहर्ज रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्यूज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ विश्रांति अपडेटमा हामी विश्रांति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरुको नाम तथा उहाँहरुले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौ आज विश्रांति मन्दिरमा धनकुटा 7 हुलाकटोल निवासी रिजन जालजीबाट आत्मसन्तुष्टिका लागि यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको सम्मानमा बिस्कुट र फ्रुटी वितरण गर्नुभएको छ साथै छोरी श्रेष्ठ रिजाल धनकुटा 7बाट रु 1000 रुपैयाँ सस्तागत सहयोग गर्नुभएको छ त्यसैगरी विश्रांति मन्दिर व्यवस्थापन समिति सदस्य रमला श्रेष्ठद्वारा आश्रमवासीहरूका लागि फूलरोटी र बिस्कुट वितरण गर्नुभएको छ विश्रांति वृद्धाश्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेशागत क्षमता अभिवृद्धिका लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौं साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौं जय विश्रांति